हेलो नमस्ते म चाहिँ केएल टावरमा छु आज चाहिँ मेरो चाहिँ क्यारेटिन गर्ने प्रोग्राम छ कपाल यस्तो हालत छ राम्रो बन्नु पर्यो नि मैले मास्क खोलेको छु मास्क खोले हामी लिफ्टमा चढिसक्यो केएल टावर भित्र छिरिसक्यो सँगै साथी पनि आएको छ मलाई साथी अहिले यति धेरै धुलो उड्ने भएको छ कि काठमाडौँ सहरमा हिँड्न नसक्ने भएको छ त्यही भएर मास्क बिना त हिँड्नै नसक्ने छ हामी चाहिँ फेसियल हाउस आइसकेको छ यहाँ चाहिँ मेरो आज अपोइन्टमेन्ट छ आज मेरो अपोइन्टमेन्ट मेरो अहिले अफर चलिरहेको छ के हो के मगर हो क्या है अस्ति नै हामी भेट कुरा भएको थियो म सानीमासँग आउँदाखेरि पछि आउँदा तिमीसँग रिमा हो कि समथिङ के थियो पारबाट के रश्मिता याद गरेँ तिमी आऊ ल मेरो कपाल निको काम गर्यो उनीहरूको चाहिँ ब्रेक टाइम भएको हो अहिले होइन हेलो म्याम नमस्ते फेसियल हाउसभित्र आज त्यति साह्रो अलिक ब्याग देखेको छैन यो है यो टाइमिङ उयो भएर होला त्यो त आई लभ युको तल बसेको छ नि क्यारेटिन गरिसकेको हो है खतरा छ क्रिमको नै त्यत्रो क्रिम छैन कन्डिसनर र ट्रिटमेन्ट क्रिम र यसको हेर्को प्रडक्ट रहेछ खतरा कपाल सबै बोइजको मात्रै हो त्यहाँनिर चाहिँ गर्ल्स पनि यस्तो सर्ट हेयर मनपर्छ अब त सुहाउँदैन होला म त कोसिस जाने बेला चाहिँ लेयर कोट गर्छु जाने कि सर्ट हेयर स्टाइल कस्तो मनपर्छ अहिले चाहिँ लेयर कोट राम्रो हुन्न नि त है अनि पछि गाडी म चाहिँ वास गर्न जाँदैछु फेसियल हाउसमा बुझ्ने मान्छेको उयो छ बुझ्नु धेरैजना आउनु भएको छ यसरी क्रिम लगाइसकेको छ साथीहरू चाहिँ जान्दै हुन्छ चाहिँ हेयर वास गरेर आएको अब चाहिँ मेरो वास गर्ने बेला भइसक्यो यहाँबाटै आज वैशाखको 2 गतेको दिन आज चाहिँ एकदम मलहरू पनि खाली खाली छ छैन मान्छेहरू कोही पनि म त भन्न मिल्दैन जस एकदम खाली छ एक्वेरियम मात्र रहेछ फिस चाहिँ छैन क्या भनेको एउटा रहेछ पिङ्क कलरको एक्लै रहेछ साथी चाहिन्छ भन्छ उसलाई चाहिँ एक्लै बनाएर चाहिँ बिचरा माया लाग्यो
त हल्का फाइनली मेरो चाहिँ उयो भइसक्यो कि स्मुथिङ क्यारटिङ स्मुथिङ भइसक्यो पछाडिबाट चाहिँ यसरी अब स्किन टेस्ट कहिले 8 गते हुन्छ अरे फोन गर्नुहुन्छ कि के नम्बर छोडेको छ पलिसहरू बहिनी भाइ भाइ अब सकिसकेको छ अब घरतिर जाने यहाँ चाहिँ बेबीलाई चाहिने सबै चाहिँदो रहेछ यहाँ पाइँदो रहेछ यहाँ हस्पिटल ब्याग तयार गरिन्छ अरे बेबीहरू भयो चाहिने सबै पाइँदो रहेछ यता तँलाई त सुहाउँछ नि चप्पलहरू के भएछ अरे अलिकति टिप दिउँ कि भने त्यो बहिनीलाई झन् आउनु जान्छ नि त्यता यस्तो बिचमा क्यामेरा छैन कि त्यही त खुसुक्क क्यामेरामा यो चाहिँ पासाङ लामोसालीको हो हाम्रो नेपालको पहिलो सगरमाथा पहिलो महिला सगरमाथा आरोहण गुड मलाई त्यो आरोहण भन्ने शब्द भन्न आएन इंग्लिश हिंदी आउँछ हिंदी मुझे हिंदी आता है ना मैले अघि नि भन्छु कि स्तुपा सामूहिक अस्पताल बिल्डिङ थियो तपाईहरुलाई अहिले अब कन्फ्युज हुन्छ कहाँ चाहिँ गयो होला यो कहाँ सर्यो होला भनेर कन्फ्युज भयो मैले कति खोजेको थिएँ नि त यो चाहिँ यहाँ रहेछ यहाँ छ सजिलो हामी केएल टावरलाई छोडिसकेको छौँ अब अगाडि बढ्दैछौँ हामी चाहिँ बौद्धमा चाहिँ एउटा टी सर्ट किने रहेछ साथीले अनि टी सर्ट चाहिँ सानो भएको हो त्यही भएर साट्न जाँदैछौँ लोसार पार्टी पनि हुन्थ्यो क्या यहाँ गुम्बा हो कि यो कन्सर्ट अस्ति इभमा क्या इभमा ए यता रहेछ है म केटिएम सिटी चाहिँ यता रहेछ म झुक्या रहेछ स्कुटीको अनि त्यसपछि यहाँ चाहिँ अफरहरू दिइरहन्छ क्या नेपालको प्रोडक्ट हो एकदम राम्रो हुन्छ क्या तपाईँहरू पनि यो भातबाटी बौद्धको भातबाटी नि यो हो हेर्नुहोला हामी आउने भातबाटी नि यहाँ हो यो चाहिँ न्यु इयरको केही स्पेसल अफरहरू हुन्छ न्यु इयरमा अस्ति उयो करेन्टको फ्री टेस्टिङ चाहिँ हामीले खाएको थियौँ आज त भित्र सिने मुड छ नि यहाँ बरु अलिकति चहल पहल बेसी देखिएको छ हामी ढिलो भएको छ त्यही भएर हामी फर्क्यौँ पछि कुनै दिन भातबाटी नै पसौँला गेट कति राम्रो स्किन हो त्यो यो चाहिँ हाइट होटल तपाईँले पनि सक्नुहुन्छ यो हो हाइट होटल भित्र छिराएको छ त म एउटा उसको बिहामा गएको
क्याफे छ होइन आर्ट ग्यालरीहरू छ के छ म्युजियम जस्तो क्या त्यहाँ हेर्न जान पाउँछ टिकेटिङ गरेर जानुपर्छ यो चाहिँ तुलसीपातीमा पहिल्यैदेखि एउटा गुम्बा छ क्या हो भित्रसम्म रहेछ यहाँ चाहिँ सर्वसाधारणले प्रवेश निषेध जस्तो लाग्छ मलाई अहिलेसम्म म पसेको पनि छैन जान चाहिँ मन लाग्छ हामी पिछाडा आइसकेको छौँ पिछाडबाट बौद्धतिर हिँडेछौँ होटेल छिबेट इन्टरनेसनल छिबेट यस्तो ठुलो छ आज हामी चाहिँ अब यता बौद्ध नछिर्ने भयो बौद्ध कुरा गर्नलाई समय छैन ढिलो भइसकेको छ त्यही भएर फटाफट हिँड्दैछौँ बौद्ध टाढाबाट दर्शन गरेर जान्छु 60 हतार भएर गइसक्यो खोइ आज घरमा कोही छैन अरे अनि त्यही भएर हतार भएर हिँड्नु आइपुग्न लाग्यो त्यसलाई स्याम्पूहरू चाहियो स्क्रिनमा छैन है कति छ यसको कति छ तपाईँको हातको 3000 यताको 1300 यो दामी चोक हो यो नानी आइपुग्यो भनेर सोच्नु आएर हामीले टुपेम बनाएर खायौँ काँचो रायो साग हामी अर्ग्यानिक हो बारीको मम्मीले रोप्नु भएको आज मम्मीले खाले ल्याउनु भएर मैले खाइदिएँ